We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. Rising Star सँग 4 दशक लामो इतिहास छ. Rising Star School secures bright future for every child. जनसङ्ख्या मन्त्रालयको तर्फबाट कोभिड-19 को अपडेट लिएर उपस्थित भएको छु। आज उपत्यकाको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जम्मा 1697 वटा हालसम्म टेस्ट भएका छन्। आज हिजोदेखि थप 3 वटा ठाउँमा टेस्टहरू सुरु भएको छ। ती ठाउँहरूमा धुलीखेल, भरतपुर र भैरवा गरेर 3 ठाउँमा यो रियल टाइम पीसीआर बाट टेस्ट गर्ने नमुना परीक्षण चाहिँ कोभिड-19 को सुरु भएको छ।
त्यसरी हाम्रो उपत्यका बाहिर 9वटा ठाउँमा सुरु भएको अवस्था छ र काठमाडौँ उपत्यका सहित गर्ने हो भने देशभरका 10वटा ठाउँबाट अहिले यो कोभिड-19 संक्रमणको नमुना परीक्षण भइरहेको छ। अहिले हिजो पनि मैले भनेको थिएँ सुदूरपश्चिमको कैलाली र कञ्चनपुर र बागलुङ जिल्लाबाट सुरु गर्ने गरी त्यहाँ रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जो कैलाली र कञ्चनपुरमा क्वारेन्टाइनमा हुनुहुन्छ त्यहाँहरूको आरडिटी र्यापिड डायग्नोस्टिक टेस्ट मार्फत नमुना परीक्षण गर्नको निम्ति हिजो नै स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागको टोली त्यसतर्फ गइसकेको छ र आज सम्भवतः आजदेखि त्यहाँ टेस्ट सुरु हुन्छ। हाल आइसोलेसनमा काठमाडौँ उपत्यकामा 12 जना र उपत्यका बाहिर 95 जना गरी कुल 107 जना आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी क्वारेन्टाइनमा देशभरि 9168 जना व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङ चाहिँ हामीले यो संक्रमितहरू 8वटैको कन्ट्याक्टमा रहनुभएका सबैलाई कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। यो क्रम चाहिँ जारी नै छ। हाम्रो कल सेन्टर 2वटा छ, 1115 र 1133। त्यहाँ भएका कल सेन्टरहरूमा जम्मा कलहरू 3242वटा कल चाहिँ हामीले एटेन्ड गरेका छौँ। हाम्रो मोबाइल एप छ र हाम्रो वेब पेज छ covid19.mohp.gov.np र हाम्रो स्वास्थ्य भन्ने मोबाइल एप। यो 2वटामा गरेर कुल चाहिँ आज सेल्फ इभ्यालुएसनको लागि गत 24 घण्टामा 1291 जनाले इन्ट्री गर्नुभएको छ। यसरी कुल इन्ट्रीको सङ्ख्या 9388 पुगेको छ र हाम्रो यो मोबाइल प्रयोग गर्ने सङ्ख्या 12000 नागेको छ। त्यो आफ्नो लक्षणहरू इन्ट्री गरेको व्यक्तिहरूमध्ये जम्मा 5 जना गत 24 घण्टामा रेड जोनमा पर्नुभएको छ। उहाँहरूको फलोअप जारी छ। वेबसाइट हेर्नेको सङ्ख्या 1,58,000 नागेको छ। त्यसै गरी हाम्रो भाइबर ग्रुप पनि छ, त्यो सङ्ख्या 2,13,000 भन्दा बढी छ। यसरी यो हामीले गत 1 हप्तामा प्रयोग गरेको यो वेब पेज र मोबाइल एपमा जोडिने व्यक्तिहरू बढ्दै जानुभएको छ। यसबाट पनि हामीले धेरै व्यक्तिहरूलाई सूचनाहरू प्रदान गर्ने र उहाँहरूसँग सम्पर्कमा आउन सजिलो भएको छ। आज भएका मुख्य क्रियाकलापहरूमा आज हामीलाई नर्भिक अस्पताल र बसन्त चौधरी फाउन्डेसनले हाम्रो मन्त्रालयलाई N95 मास्क 2000 थान, सर्जिकल मास्क 48,000 थान र पिपी सेट 1000 थान उपलब्ध गराउनु भएको छ। माननीय मन्त्रीज्यू मार्फत यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई ह्यान्डओभर भएको छ। त्यसै गरी कोभिड-19 को लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय एम्बुलेन्स सेवा, काठमाडौँ महानगरपालिका र सिसिएमसी बीच 10वटा एम्बुलेन्सहरू, जुन चाहिँ राष्ट्रिय एम्बुलेन्स सेवाले 5वटा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4वटा र काठमाडौँ नगरपालिका महानगरपालिकाले 1वटा गरी जम्मा 10वटा तयारी अवस्थामा राख्ने सम्झौता भएको छ। यो प्रयोगको लागि 102 मा कल गरेर सेवा लिन सकिनेछ। त्यसै गरी यो चैत महिनामा विदेशबाट आई उपत्यकामा रहेका व्यक्तिहरूको नमुना सङ्कलन गर्नको लागि हाम्रो सम्बन्धित महाशाखा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना र सशस्त्र प्रहरी बलको सहयोगमा टोली खटिनका लागि उपत्यकाभित्रका मेयरज्यूहरू र वडाध्यक्षज्यूहरूसँग कार्ययोजनाबारे आज राष्ट्रिय सभागृहमा छलफल भएर कार्यान्वयनमा जाने निर्णय भएको छ। त्यसै गरी नेपाल मेडिकल काउन्सिल सहितको विभिन्न काउन्सिल र एसोसिएसनहरूको टोलीले विभिन्न 6वटा अस्पतालहरू, वीर अस्पताल, ट्रमा अस्पताल, टिचिङ हस्पिटल, महाराजगञ्ज, पाटन हस्पिटल, सिभिल अस्पताल र काठमाडौँ मेडिकल कलेजमा अनुगमन गरेछ। यो विषय चाहिँ कोभिड-19
को नियन्त्रण, रोकथाम, निदान र उपचारसँग सम्बन्धित छ, जसमा चाहिँ यहाँहरू यी अस्पतालहरूबाट दिएको सेवाहरूको बारेमा, जनशक्तिहरूको बारेमा र त्यहाँ उठेका विषयहरू, योसँग रिलेटेड विषयहरूमा सँग सम्बन्धित कुराहरूमा चाहिँ अनुगमन भएको थियो। त्यो अनुगमनको रिपोर्टको बारेमा आज हामीले छलफल गरेका छौँ र यहाँहरूले धेरै पटक उठाएको प्रश्नहरू, जसमा चाहिँ विभिन्न बिरामीहरूले एक अस्पतालबाट अर्को अस्पतालमा भौँतारिन परेकोदेखि लिएर अस्पतालहरू कसरी काम गरिरहेका छन् र कसरी सहकार्य गर्छन् भन्ने विषयमा हामीले छलफल गरेका छौँ र नतिजा पनि त्यहाँ भएका बिरामीहरूको सेवाको बारेमा भएको यथार्थ विवरण हामीलाई प्राप्त भएको छ। त्यसै गरी 7 प्रदेशमा कोभिड-19 को रोकथाम, सङ्क्रमणको रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतका 11औं तहका कर्मचारीहरूको नेतृत्वमा हरेक प्रदेशमा त्यहाँ प्रदेशमा रहेको जनशक्तिको पहिचान गर्ने, त्यहाँ भएका जनशक्तिहरू नपुग भएमा निजी गैर सरकारीको अस्पतालहरूसँग सहकार्य गरेर जनशक्ति बढाउने, त्यहाँ नभए अन्तर प्रदेशसँग समन्वय गरेर जनशक्ति बढाउने र करार वा भोलिन्टियरमा लिनुपर्ने भए त्यो पनि गरेर चाहिँ जनशक्तिको आकलन गर्ने र त्यसको व्यवस्था मिलाउनको निम्ति 3 दिनभित्र सिफारिस गर्ने सहितको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दिनको लागि हामीले पत्राचार गरेको छौँ। यसले चाहिँ अब प्रदेशमा अझ हामी सशक्त रूपमा यो कोभिडको सङ्क्रमण चाहिँ उपत्यका बाहिर पनि रहेको अवस्थामा यो टोलीको प्रतिवेदनले हामीलाई सहयोग पुग्नेछ। र अब मुख्य सुझाव र मुख्य प्रश्नहरूको कुरा गर्दा 2टा प्रश्न वा सुझावहरू छन् हामीलाई धेरैले सोधेको। लकडाउन प्रभावकारी भएन भन्ने कुरा पनि धेरै आएको छ। म फेरि पनि भन्न चाहन्छु कि हामी दोस्रो चरणमा प्रवेश गरेको मतलब सङ्क्रमितबाट आफ्नो परिवार र नजिकका व्यक्तिमा सर्ने हो। यो सरेको अवस्थामा हामीले यो लकडाउनको अर्थ भनेको हामी चाहिँ अलग्गै बस्नलाई, क्वारेन्टाइनको अनिवार्य रूपमा पालना गर्नलाई नै हो। त्यसले गर्दाखेरि यो पालना गरेर एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने सङ्क्रमण रोक्न उपाय एकमात्र भएकोले जिम्मेवारीपूर्वक त्यो निर्वाह सबैले गरौँ भन्न चाहन्छु। त्यसपछि अर्को एउटा सुझाव छ वा जिज्ञासा छ, 14 दिन क्वारेन्टाइनमा भयो, अब के गर्ने भन्ने कुरामा हामीले चाहिँ अब 14 दिनपछि पनि क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। एक त लकडाउन भएको स्थितिमा यसै पनि क्वारेन्टाइनमा बस्नुपर्छ। अर्को कुरा यहाँहरूलाई म जानकारी गराउँ कि 14 दिनपछि पनि सङ्क्रमण चाहिँ पोजिटिभ, हामीले नतिजा लिँदा पोजिटिभ पनि देखिएको हुनाले त्यसले गर्दा यो चाहिँ अझ बढी हामी क्वारेन्टाइनमा अझ थप दिन बस्नुपर्ने देखिन्छ। यसले गर्दाखेरि केही अस्वस्थता भए पनि क्वारेन्टाइनको अवधि बढ्ने हिसाबले यहाँहरू चाहिँ आफ्नो घरमा अलग्गै। Welcome to Rising Star School managed by team of professionals. We believe in modern education with cultural values. A totally digital. Welcome to Rising Star School managed by team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. राइजिङ स्टारसँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child.
Welcome to Rising Star School managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. राइजिङ स्टारसँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child. स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट कोभिड-19 को अपडेट लिएर उपस्थित भएको छु। आज उपत्यकाको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जम्मा 1697 वटा हालसम्म टेस्ट भएका छन्। आज हिजोदेखि थप 3 वटा ठाउँमा टेस्टहरू सुरु भएको छ। ती ठाउँहरूमा धुलीखेल, भरतपुर र भैरवा गरेर 3 ठाउँमा यो रियल टाइम पीसीआरबाट टेस्ट गर्ने नमुना परीक्षण चाहिँ कोभिड-19 को सुरु भएको छ। त्यसरी हाम्रो उपत्यका बाहिर 9 वटा ठाउँमा सुरु भएको अवस्था छ र काठमाडौँ उपत्यका सहित गर्ने हो भने देशभरका 10 वटा ठाउँबाट अहिले यो कोभिड-19 संक्रमणको नमुना परीक्षण भइरहेको छ। अहिले हिजो पनि मैले भनेको थिएँ सुदूरपश्चिमको कैलाली र कञ्चनपुर र बागलुङ जिल्लाबाट सुरु गर्ने गरी त्यहाँ रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जो कैलाली र कञ्चनपुरमा क्वारेन्टाइनमा हुनुहुन्छ त्यहाँहरूको आरडीटी र्यापिड डायग्नोस्टिक टेस्ट मार्फत नमुना परीक्षण गर्नको निम्ति हिजो नै स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागको टोली त्यसतर्फ गइसकेको छ र आज सम्भवतः आजदेखि त्यहाँ टेस्ट सुरु हुन्छ। हाल आइसोलेसनमा काठमाडौँ उपत्यकामा 12 जना र उपत्यका बाहिर 95 जना गरी कुल 107 जना आइसोलेसनमा हुनुहुन्छ। त्यसैगरी क्वारेन्टाइनमा देशभरि 9168 जना व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङ चाहिँ हामीले यो संक्रमितहरू 8 वटैको कन्ट्याक्टमा रहनुभएका सबैलाई कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। यो क्रम चाहिँ जारी नै छ। हाम्रो कल सेन्टर 2 वटा छ, 1115 र 1133। त्यहाँ भएका कल सेन्टरहरूमा जम्मा कलहरू 3242 वटा कल चाहिँ हामीले एटेन्ड गरेका छौँ। हाम्रो मोबाइल एप छ र हाम्रो वेब पेज छ covid19.mohp.gov.np र हाम्रो स्वास्थ्य भन्ने मोबाइल एप। यो 2 वटामा गरेर कुल चाहिँ आज सेल्फ इभ्यालुएसनको लागि गत 24 घण्टामा 1291 जनाले इन्ट्री गर्नुभएको छ। यसरी कुल इन्ट्रीको सङ्ख्या 9388 पुगेको छ र हाम्रो यो मोबाइल प्रयोग गर्ने सङ्ख्या 12000 नागेको छ। त्यो आफ्नो लक्षणहरू इन्ट्री गरेको व्यक्तिहरूमध्ये जम्मा 5 जना गत 24 घण्टामा रेड जोनमा पर्नुभएको छ। उहाँहरूको फलोअप जारी छ। वेबसाइट हेर्नेको सङ्ख्या 1,58,000 नागेको छ। त्यसैगरी हाम्रो भाइबर ग्रुप पनि छ, त्यो सङ्ख्या 2,13,000 भन्दा बढी छ। यसरी यो हामीले गत 1 हप्तामा प्रयोग गरेको यो वेब पेज र मोबाइल एपमा जोडिने व्यक्तिहरू बढ्दै जानुभएको छ। यसबाट पनि हामीले धेरै व्यक्तिहरूलाई सूचनाहरू प्रदान गर्ने र उहाँहरूसँग सम्पर्कमा आउन सजिलो भएको छ। आज भएका मुख्य क्रियाकलापहरूमा आज हामीलाई नर्भिक अस्पताल र बसन्त चौधरी फाउन्डेसनले हाम्रो मन्त्रालयलाई N95 मास्क 2000 थान, सर्जिकल मास्क 48,000 थान र पिपी सेट 1000 थान उपलब्ध गराउनु भएको छ। माननीय मन्त्रीज्यू मार्फत यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई ह्यान्डओभर भएको छ। त्यसैगरी कोभिड-19
को लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय एम्बुलेन्स सेवा, काठमाडौँ महानगरपालिका र सिसिएमसी बीच 10 वटा एम्बुलेन्सहरू, जुन चाहिँ राष्ट्रिय एम्बुलेन्स सेवाले 5 वटा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4 वटा र काठमाडौँ महानगरपालिकाले 1 वटा गरी जम्मा 10 वटा तयारी अवस्थामा राख्ने सम्झौता भएको छ। यो प्रयोगको लागि 102 मा कल गरेर सेवा लिन सकिनेछ। त्यसै गरी यो चैत महिनामा विदेशबाट आई उपत्यकामा रहेका व्यक्तिहरूको नमुना सङ्कलन गर्नको लागि हाम्रो सम्बन्धित महाशाखा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना र सशस्त्र प्रहरी बलको सहयोगमा टोली खटिनका लागि उपत्यकाभित्रका मेयरज्यूहरू र वडा अध्यक्षज्यूहरूसँग कार्ययोजनाबारे आज राष्ट्रिय सभागृहमा छलफल भएर कार्यान्वयनमा जाने निर्णय भएको छ। त्यसै गरी नेपाल मेडिकल काउन्सिल सहितको विभिन्न काउन्सिल र एसोसिएसनहरूको टोलीले विभिन्न 6 वटा अस्पतालहरू, वीर अस्पताल, ट्रमा अस्पताल, टिचिङ हस्पिटल, महाराजगञ्ज, पाटन हस्पिटल, सिभिल अस्पताल र काठमाडौँ मेडिकल कलेजमा अनुगमन गरेको छ। यो विषय चाहिँ कोभिड-19 को नियन्त्रण, रोकथाम, निदान र उपचारसँग सम्बन्धित छ, जसमा चाहिँ यहाँहरू यी अस्पतालहरूबाट दिएको सेवाहरूको बारेमा, जनशक्तिहरूको बारेमा र त्यहाँ उठेका विषयहरू, योसँग रिलेटेड विषयहरूमा सँग सम्बन्धित कुराहरूमा चाहिँ अनुगमन भएको थियो। त्यो अनुगमनको रिपोर्टको बारेमा आज हामीले छलफल गरेका छौँ र यहाँहरूले धेरै पटक उठाएको प्रश्नहरू, जसमा चाहिँ विभिन्न बिरामीहरूले एक अस्पतालबाट अर्को अस्पतालमा भौँतारिन परेकोदेखि लिएर अस्पतालहरू कसरी काम गरिरहेका छन् र कसरी सहकार्य गर्छन् भन्ने विषयमा हामीले छलफल गरेका छौँ र नतिजा पनि त्यहाँ भएका बिरामीहरूको सेवाको बारेमा भएको यथार्थ विवरण हामीलाई प्राप्त भएको छ। त्यसै गरी 7 प्रदेशमा कोभिड-19 को रोकथाम, सङ्क्रमणको रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतका 11औं तहका कर्मचारीहरूको नेतृत्वमा हरेक प्रदेशमा त्यहाँ प्रदेशमा रहेको जनशक्तिको पहिचान गर्ने, त्यहाँ भएका जनशक्तिहरू नपुग भएमा निजी गैर सरकारीको अस्पतालहरूसँग सहकार्य गरेर जनशक्ति बढाउने, त्यहाँ नभए अन्तर्प्रदेशसँग समन्वय गरेर जनशक्ति बढाउने र करार वा भोलिन्टियरमा लिनुपर्ने भए त्यो पनि गरेर चाहिँ जनशक्तिको आकलन गर्ने र त्यसको व्यवस्था मिलाउनको निम्ति 3 दिनभित्र सिफारिस गर्ने सहितको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दिनको लागि हामीले पत्राचार गरेको छौँ। यसले चाहिँ अब प्रदेशमा अझ हामी सशक्त रूपमा यो कोभिडको सङ्क्रमण चाहिँ उपत्यका बाहिर पनि रहेको अवस्थामा यो टोलीको प्रतिवेदनले हामीलाई सहयोग पुग्नेछ। र अब मुख्य सुझाव र मुख्य प्रश्नहरूको कुरा गर्दा 2टा प्रश्न वा सुझावहरू छन् हामीलाई धेरैले सोधेको। लकडाउन प्रभावकारी भएन भन्ने कुरा पनि धेरै आएको छ। म फेरि पनि भन्न चाहन्छु कि हामी दोस्रो चरणमा प्रवेश गरेको मतलब सङ्क्रमितबाट आफ्नो परिवार र नजिकका व्यक्तिमा सर्ने हो। यो सरेको अवस्थामा हामीले यो लकडाउनको अर्थ भनेको हामी चाहिँ अलग्गै बस्नलाई, क्वारेन्टाइनको अनिवार्य रूपमा पालना गर्नलाई नै हो। त्यसले गर्दाखेरि यो पालना गरेर एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने सङ्क्रमण रोक्न उपाय एकमात्र भएकोले जिम्मेवारीपूर्वक त्यो निर्वाह सबैले गरौँ भन्न चाहन्छौँ। त्यसपछि अर्को एउटा सुझाव छ वा जिज्ञासा छ, 14 दिन क्वारेन्टाइनमा भयो, अब के गर्ने भन्ने कुरामा हामीले चाहिँ अब 14 दिनपछि पनि क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। एक त लकडाउन भएको स्थितिमा यसै पनि क्वारेन्टाइनमा बस्नुपर्छ। अर्को कुरा यहाँहरूलाई म जानकारी गराउँ कि 14 दिनपछि पनि सङ्क्रमण चाहिँ पोजिटिभ, हामीले नतिजा लिँदा पोजिटिभ पनि देखिएको हुनाले त्यसले गर्दा यो चाहिँ अझ बढी हामी क्वारेन्टाइनमा अझ थप दिन बस्नुपर्ने देखिन्छ। यसले गर्दाखेरि केही अस्वस्थता भए पनि क्वारेन्टाइनको अवधि बढ्ने हिसाबले यहाँहरू चाहिँ आफ्नो घरमा अलग्गै जुन हामीले भनेका छौँ त्यो हिसाबले क्वारेन्टाइनमा बसिदिन आग्रह गर्छु, जसले गर्दाखेरि
परिवार, समुदाय र देशलाई यो सङ्क्रमणबाट चाहिँ बचाउन यहाँहरूको योगदान हुनेछ। आजको मेरो अपडेट यति नै हो। अब एउटा विषय अर्को पनि छ जो सिसिएमसी जुन हाम्रो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर छ, त्यो चाहिँ माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा त्यो टिम छ। त्यसमा विभिन्न थप टिमहरू छन् जसले काम गरेका छौँ र यो एउटा मैले पहिला पनि भनेको थिएँ, एकीकृत रूपमा देशमै कोभिडको रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि परेको अवस्थामा हामीले कसरी स्वास्थ्य मन्त्रालयसँग सहकार्य गरेर काम गरिरहेको छ र यसको बारेमा केही स्पष्ट पारिदिनु हुन म स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई निम्ताउँछु। A school managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. राइजिङ स्टारसँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child. From people if you do have to go out. It's not such a difficult thing. Do it. That's the UK government's message to keep us apart so we don't catch or spread the coronavirus. But unless you're 2 meters tall, it can be hard to know what that looks like without a measuring tape. It's about 3 steps. So, 1, 2, 3. Enough space so that you can put a bed between you. Or 2 shopping trolleys. Or any of these people. Or, if you were holding a broom, you shouldn't be able to touch anyone with it. That's all fine in theory, but how does that look in the real world? Well, if you're in the street, it's about half a parking space. If you're in a park or the countryside, it's about 2 regular benches. If you're exercising, you may have to come off the path or cross the road. But hey, that all adds to the exercise, right? And on public transport, don't sit in the same row. Make sure you've got space in front and behind you. In an office, you need to be about 4 desk chairs apart. And when shopping, don't queue close together. Many shops have rules on how many people can be inside at any one time to ensure you keep that gap. But if you do have to queue outside, make sure you still keep that 2 meter distance. If you're getting a delivery, have them leave it on the doorstep. And if you're still not sure whether you're keeping enough distance, then add a bit more. Or see if you can hit them with a broom. धन्यवाद प्रवक्ताज्यू। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार 2076 चैत 16 गते मन्त्री परिषदको निर्णय अनुसार कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर नेपाली सेनाको महावीरगढ स्थित छाउनीमा स्थापना भएर कार्यरत छ। उक्त क्राइसिस म्यानेजमेन्ट सेन्टरमा 3टा समितिहरू छन् जसमा चाहिँ सम्माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीको संयोजकत्वमा एउटा निर्देशन समिति छ। दोस्रो चाहिँ सहजीकरण समिति श्रीमान मुख्य सचिवको अध्यक्षतामा छ भने तेस्रो चाहिँ प्रधानमन्त्री कार्यालयका सचिवज्यूको संयोजकत्वमा अपरेसन कमिटी छ। यसलाई चाहिँ हामी कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर अपरेसन भनेर भन्छौँ। र त्यस अपरेसन कमिटीमा प्रधानमन्त्री कार्यालयका सचिवज्यू हुनुहुन्छ भने नेपाली सेनाका प्रबन्धरथी र स्वास्थ्य मन्त्रालयका 12औं तहकाले प्रतिनिधित्व गरेको छ। अब यस अपरेसन कमिटी अन्तर्गत 4 वटा सब कमिटीहरू छन्। तर यो सिसिएमसीले के गर्छ भनेर भन्दाखेरि मैले त 3टा पोइन्ट यसमा भन्नुपर्ने देखियो। यस अपरेसन कमिटीले चाहिँ नेपाल सरकारको र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको नीति र योजनाहरूलाई प्रभावकारी रूपले र रिजल्ट ओरिएन्टेड रूपले सबैसँग समन्वय गरी अगाडि बढ्नलाई सहयोग गरेको छ, 1 नम्बर भने। दोस्रो चाहिँ यसले प्रदेश र स्थानीय तहसँग सहजीकरण गरी छिटो छरितो काम गर्ने एउटा
उद्देश्य साथ यो अगाडि बढेको छ भने यसले चाहिँ एउटा के हामीलाई सजिलो भएको छ भने वन डोर सिस्टमबाट चाहिँ हामीलाई काम गर्न सजिलो भएको छ र यो 4वटा सब कमिटीमा चाहिँ एउटा मेडिकल अप्स भनेर छ जुन मेडिकल अप्स भने चाहिँ स्वास्थ्य सेवा तथा उपचारको कार्य हो। यसमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहसचिवज्यू, सहायक रथीज्यू नेपाली सेनाको, त्यस्तै सहसचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको, त्यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको प्रतिनिधित्व गरी स्वास्थ्य सेवा तथा उपचार कार्य गर्ने एउटा मेडिकल अप्स छ, जसको मुख्य काम चाहिँ ट्र्याकिङ गर्ने, ट्रेसिङ गर्ने र टेस्टिङ फेसिलिटिज बढाउने हो भने दोस्रो क्वारेन्टाइनको अवस्था के छ त्यसको बारेमा पनि हेर्ने, त्यस्तै आइसोलेसन र ट्रिटमेन्टमा के कस्तो अवस्थामा अहिले भइरहेको छ देशभरि त्यो व्यवस्थित गर्ने छ भने मोर्चरीको पनि कुराहरू यसमा आएको छ भने अस्पतालको ल्याबको र ह्युमन रिसोर्सेसको बारेमा नेपाल सरकारलाई सहयोग गर्न चाहिँ यो कमिटीले महत्त्वपूर्ण भूमिका खेलेको छ। दोस्रो सब कमिटी चाहिँ आपूर्ति तथा अत्यावश्यक सेवाको सहजीकरण कार्य गर्ने लजिस्टिक अपरेसन भन्ने छ, जसमा चाहिँ स्वास्थ्य सेवा विभागका महानिर्देशक वा उहाँको प्रतिनिधि, त्यस्तै सहसचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको हुनुहुन्छ, सहसचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको, त्यस्तै सहायक रथी नेपाली सेनाको, प्रतिनिधि नेपाली प्रहरी र प्रतिनिधि सशस्त्र प्रहरी बलको हुनुहुन्छ भने उहाँहरूको काम चाहिँ आपूर्ति तथा अत्यावश्यक सेवालाई कसरी सहजीकरण गर्ने भन्नेमा चाहिँ विशेष फोकस छ र यसले मेडिसिनको कुराहरूदेखि लिएर फुड र एसेन्सियल सर्भिसेसहरूलाई सुचारू रूपमा यो लकडाउनको अवस्थामा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण काम चाहिँ यसको पनि छ। तेस्रो चाहिँ शान्ति सुरक्षा अनुगमन तथा नियन्त्रण कार्य भनेर सेक्युरिटी अपरेसन भन्ने छ, जसमा चाहिँ सहसचिव गृह मन्त्रालयको हुनुहुन्छ, त्यस्तै रक्षा मन्त्रालयको सहसचिव पनि हुनुहुन्छ, युद्ध कार्य प्रमुख नेपाली सेनाको प्रतिनिधि हुनुहुन्छ, त्यस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधि यसमा हुनुहुन्छ। यसले चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्नको लागि र ट्रान्सपोर्टेसनको मोबिलाइजेसनहरू कसरी गर्न सकिन्छ र मेन ल एन्ड अर्डरमा फोकस गरेर सेक्युरिटी अप्सले काम गरिरहेको छ भने अन्तिममा सूचना तथा प्राविधिक कार्य मिडिया तथा आइटी अप्स भनेर छ। यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको प्रवक्ता नै हुनुहुन्छ, त्यस्तै सहसचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका हुनुहुन्छ, त्यस्तै नेपाली सेनाका प्रवक्ता यसको प्रतिनिधि र त्यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पनि यसमा प्रतिनिधि हुनुहुन्छ। उहाँहरूको काम चाहिँ सोसल मिडियाहरूमा आइरहेको कुराहरू, न्युज डेलिभरीहरू र मिडियासँग कोअर्डिनेसन कसरी गर्ने र प्रिन्ट र ब्रोडकास्टहरूमा के भइरहेछ भन्ने कुरा जानकारी दिनुहुन्छ। यो अपरेसन यो सिसिएमसीले गर्दाखेरि चाहिँ अहिले हामीलाई काम गर्नलाई सजिलो त भएको छ र यसले यो डिसेन्ट्रलाइजेसनको प्रोसेसमा जस्तै एम्बुलेन्स व्यवस्थापनहरू केन्द्रको लेभलमा मात्रै नभएर प्रादेशिक लेभलमा, जिल्ला लेभलमा र स्थानीय लेभलमा यसको व्यवस्थापनदेखिबाट लिएर सबै कार्यलाई चाहिँ सजिलो भएको छ र यो दुईटै मन्त्रालय र यो सिसिएमसीले कोअर्डिनेट गरेर चाहिँ हामी कोभिड-19 विरुद्ध लडिरहेका छौँ। धन्यवाद। Welcome to Rising Star School managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. राइजिङ स्टारसँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child. नमस्कार आदरणीय सम्पूर्ण महानुभावहरुमा कोरोना भाइरसले विश्व आतंकित बनिरहेको वर्तमान अवस्थामा हामी सम्पूर्ण महानुभावहरु सायद सबैजना घरभित्रै लकडाउनको अवस्थामा बसिरहेका छौं होला। सुरक्षित रहनको लागि सम्पूर्ण महानुभावहरुमा सुरक्षित रहनु हुनेछ भन्ने शुभकामना र आशा पनि व्यक्त गर्न चाहन्छु। हामी सुरक्षित रहने र सुरक्षित राख्ने प्रक्रियामा सरकार, विभिन्न निकायहरू र हामी व्यक्तिगत रूपमा सम्पूर्ण व्यक्तिहरू पनि लागिरहेकै छौं।
तर यद्यपि एउटा निकै ठूलो विषय यहाँ मिसिङ भइराखेको जस्तो मलाई लाग्छ। कतिपय मिडियाहरूले पनि यस विषयलाई त्यति धेरै उठान गरेको जस्तो लाग्दैन र व्यवहारमा पनि हामीले त्यसलाई प्रयोगमा ल्याइरहेका छैनौँ। हामी घरभित्र सुरक्षित रहनका लागि बसिरहेका छौँ, तर घरभित्र हामीले भित्र्याउने विभिन्न सामानहरू जुन दैनिक जीवनमा प्रयोगमा आउने खाद्य सामग्रीदेखि लिएर औषधिजन्य सामग्रीहरू, दूध, पानी लगायतका विभिन्न सामग्रीहरू हामीले घरमा कति सुरक्षित हिसाबले भित्राइराखेका छौँ, यो असाध्यै ठूलो चुनौतीको विषय सायद मलाई नेपालमा मात्र होइन विश्वभरि नै बनिरहेको छ जस्तो लाग्छ। कतिपय अवस्थामा हेर्ने हो भने जो व्यक्तिहरू त्यो सेवा दिनका लागि लागिराख्नु भएको छ, वितरण प्रणालीमा लागिराख्नु भएको छ, त्यस्ता खालका वितरक प्रदायक विभिन्न संस्थामा आबद्ध व्यक्तित्वहरू, वितरक व्यक्तित्वहरू र हामी आफै पनि त्यस कारणले बढी असुरक्षित भएका छौँ जस्तो मलाई लाग्छ। जति पनि वितरणमा लागिराख्नु भएका छ ती व्यक्तित्वहरू असुरक्षित हिसाबले उहाँहरूले कुनै पनि व्यक्तित्वहरूले चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू प्रयोग गरेको हामी पाउँदैनौँ। उहाँहरूले खालि एउटा मास्क लगाउनु भएको छ, हातमा पन्जा लगाउनु भएको होला, तर उहाँको शरीर सामान्य हिसाबले नै उहाँले वितरण गरिराख्नु भएको छ। सामान्य कपडाहरूमा मात्रै उहाँहरू हुनुहुन्छ र कतिपय अवस्थामा त हामी मास्क बिना र हातमा ग्लोभ्स अथवा पन्जा बिना नै उहाँहरूले सामानहरू वितरण गरिरहेको दिइरहेको हामी पाउँछौँ। यस हकमा हेर्ने हो भने सर्वप्रथम उहाँहरू जो वितरणमा लागिराख्नु भएको छ, अहरात्र खटिराख्नु भएको छ, कतिपय अवस्थामा होम डेलिभरीसम्म गरिराख्नु भएको छ, उहाँहरूको त्यो कार्यलाई हामीले अति उच्च सम्मान गर्नैपर्छ। तर उहाँहरू पनि सर्वप्रथम सुरक्षित बनिदिनुपर्छ र सुरक्षित रहिदिनुपर्छ। त्यो सुरक्षाका लागि उहाँहरूले सबैभन्दा पहिला पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूको प्रयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र यदि उहाँहरूले त्यसरी पर्सनल्ली आफू प्रोटेक्टिभ हुनुभयो भने उहाँहरूले दिने सेवा पनि पक्कै पनि प्रोटेक्टिभ हुन्छ र ती सामानहरू, ती खाद्य सामग्रीहरू र उहाँहरूले जति पनि वितरण गर्ने सामानहरूमा पनि कोरोना भाइरस सरेर आउने अथवा चाहिँ कोरोना भाइरस त्यस मार्फत आउने कुरा चाहिँ न्यूनीकरण हुन सक्छ। हुन त यहाँनिर नेपाल जस्ता कतिपय गरिब देशहरूमा, विशेष गरी नेपालकै कुरा गर्ने हो भने पनि हामीसँग डाक्टर नर्सहरूलाई पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू चाहिँ पुगिरहेको अवस्था छैन। यो असाध्यै दुर्भाग्यपूर्ण कुरा हो। यसका लागि सबैजना सरकार लगायत सम्पूर्ण व्यक्तित्वहरू हामी जिम्मेवार हुनैपर्छ र यसको सकेसम्म छिटो चाहिँ सुविधा उपलब्ध गराउनुपर्छ र त्यस सँगसँगै लगत्तै त्योभन्दा बढी अझ मैले महत्त्वपूर्ण देख्छु पब्लिकली सबै व्यक्तित्वहरूको सेवामा लाग्नुभएका र उहाँहरूले दिनुभएको जुन सेवा मार्फत जुन सामग्रीहरू हामीलाई दिनुहुन्छ ती सामग्रीहरू उहाँहरूको नाङ्गो हातले समाएर प्याकिङ गर्नुभएको छ, समाएर दिनुभएको छ। उहाँहरू आफै कति सुरक्षित हुनुहुन्छ र ती सामग्रीहरू कति सुरक्षित भएर हाम्रो घरसम्म आइपुग्छन्, त्यस हिसाबले हामी घरभित्र बस्दै गर्दा सुरक्षित भएको अनुभव गर्न कति पाइरहेका छौँ त, यो ठुलो प्रश्नको विषय छ। त्यसकारण सबैभन्दा पहिला उहाँहरूलाई सुरक्षित बनाउनका लागि हामी सबैले, विशेष गरी सरकारले ठुलो एउटा पहल कदमी चाल्न जरुरी देखिएको छ। र हामीले अहिले यदि उहाँहरू असुरक्षित हुँदै गर्दा उहाँहरूले दिएका सामान पनि कमसेकम घरभित्र ल्याउँदै गर्दाखेरि त्यस्ता सामानहरूलाई सकेसम्म हामीले सफा गरेर अथवा सेनिटाइजर प्रयोग गरेर केही सामानहरू तातो पानीले पखालेर ल्याउन मिल्ने सामानहरू त्यसरी सकेसम्म चाहिँ हामीले त्यसमा विशेष चासोका साथ त्यस्ता सामानहरूलाई सफा गरेर मात्रै भित्राउनुपर्छ। अदरवाइज हामी घरभित्र सुरक्षाका लागि बसिरहेका छौँ। हामीले अर्कालाई चाहिँ कोरोना भाइरस नसारौँ र अरूबाट पनि हामी कोरोना भाइरस संक्रमित नहौँ भन्नका लागि हामी बसिरहेका छौँ। तर हामीले प्रयोग गर्ने यी सामानहरू मार्फत हामी साँच्चीकै असुरक्षित छौँ र ती सामान जुन हामीलाई प्रदान गरिराख्नु भएको छ त्यस्ता व्यक्तित्वहरू त अझै असुरक्षित हुनुहुन्छ। यसका लागि हामी सबैले तुरुन्त यसको पहल कदमी बढाउनु जरुरी छ र सरकारले यसमा चाहिँ विशेष चासो र अग्रता लिनु जरुरी छ भन्ने मेरो एकदमै ठुलो एउटा चासो यहाँहरु समक्ष राख्न चाहे। धन्यवाद। From people, if you do have to go out, it's not such a difficult thing. Do it. That's the UK government's message to keep us apart
so we don't catch or spread the coronavirus. But unless you're 2 meters tall, it can be hard to know what that looks like without a measuring tape. It's about 3 steps. So, 1, 2, 3. Enough space so that you can put a bed between you, or 2 shopping trolleys, or any of these people. Or, if you were holding a broom, you shouldn't be able to touch anyone with it. That's all fine in theory, but how does that look in the real world? Well, if you're in the street, it's about half a parking space. If you're in a park or the countryside, it's about 2 regular benches. If you're exercising, you may have to come off the path or cross the road. But hey, that all adds to the exercise, right? And on public transport, don't sit in the same row. Make sure you've got space in front and behind you. In an office, you need to be about 4 desk chairs apart. And when shopping, don't queue close together. Many shops have rules on how many people can be inside at any one time to ensure you keep that gap. But if you do have to queue outside, make sure you still keep that 2 meter distance. If you're getting a delivery, have them leave it on the doorstep. And if you're still not sure whether you're keeping enough distance, then add a bit more. Or see if you can hit it.
Welcome to Rising Star School, managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. राइजिङ स्टारसँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child. Welcome to Rising Star School, managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. राइजिङ स्टारसँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child. From people, if you do have to go out. It's not such a difficult thing. Do it. That's the UK government's message to keep us apart so we don't catch or spread the coronavirus. But unless you're 2 meters tall, it can be hard to know what that looks like without a measuring tape. It's about 3 steps. So, 1, 2, 3. Enough space so that you can put a bed between you, or 2 shopping trolleys, or any of these people. Or if you were holding a broom, you shouldn't be able to touch anyone with it. That's all fine in theory, but how does that look in the real world?
Or if you're in the street, it's about half a parking space. If you're in a park or the countryside, it's about 2 regular benches. If you're exercising, you may have to come off the path or cross the road. But hey, that all adds to the exercise, right? And on public transport, don't sit in the same row. Make sure you've got space in front and behind you. In an office, you need to be about 4 desk chairs apart. And when shopping, don't queue close together. Many shops have rules on how many people can be inside at any one time to ensure you keep that gap. But if you do have to queue outside, make sure you still keep that 2-metre distance. If you're getting a delivery, have them leave it on the doorstep. And if you're still not sure whether you're keeping enough distance, then add a bit more, or see if you can hit them with a broom. Welcome to Rising Star School, managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. राइजिङ स्टारसँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child.
Welcome to Rising Star School managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. राइजिङ स्टारसँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child. People, if you do have to go out. It's not such a difficult thing. Do it. That's the UK government's message to keep us apart so we don't catch or spread the coronavirus. But unless you're 2 meters tall, it can be hard to know what that looks like without a measuring tape. It's about 3 steps. So, 1, 2, 3. Enough space so that you can put a bed between you. Or 2 shopping trolleys. Or any of these people. Or, if you were holding a broom, you shouldn't be able to touch anyone with it. That's all fine in theory, but how does that look in the real world? Well, if you're in the street, it's about half a parking space. If you're in a park or the countryside, it's about 2 regular benches. If you're exercising, you may have to come off the path or cross the road. But hey, that all adds to the exercise, right? And on public transport, don't sit in the same row. Make sure you've got space in front and behind you. In an office, you need to be about 4 desk chairs apart. And when shopping, don't queue close together. Many shops have rules on how many people can be inside at any one time to ensure you keep that gap. But if you do have to queue outside, make sure you still keep that 2 meter distance. If you're getting a delivery, have them leave it on the doorstep. And if you're still not sure whether you're keeping enough distance, then add a bit more. Or see if you can hit them with a broom. Welcome to Rising Star School managed by a team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education.
राइजिङ स्टारसँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child.